प्रभाजीहरूलाई गोइरा टिममा स्वागत छ। हजुर धन्यवाद, नमस्ते। पछिल्लो समय हाम्रो सांसद यशोदा सुवेदी गुरुङले चाहिँ यो स्वस्थानीको पुस्तक च्यात्नुपर्छ भन्ने जुन मिडियामा आयो र सर्वत्र अहिले आलोचना अलि पक्ष विपक्षमा तर्क भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ? अब यो माओवादीहरू भनेको नै द्वन्द्व, विध्वंस, हत्या, हिंसा यस्तोबाट चाहिँ उनीहरूको जन्म भएको हो। अब यशोदा सुवेदी गुरुङ भन्ने चाहिँ माओवादीको कार्यकर्ता हुन्। उनीहरूको चाहिँ सोचाइ नै कस्तो भन्दाखेरि, कुनै पनि कुरा ध्वस्त नबनाइकन निर्माण हुन्न, कुनै पनि कुरालाई नच्यातिकन नफोरिकन नयाँ बन्दैन भन्ने उनीहरूको जुन सिद्धान्त छ, त त्यो सिद्धान्तले उनीहरूलाई गाइड गरेको हो अनि त्यसैको प्रतिफल हो। अब यो यशोदा सुवेदीले नै किन यसो भनिनु भन्ने विषयमा चाहिँ जानुपर्दा, यशोदा सुवेदी चाहिँ पक्का क्रिस्चियन रहेछ होइन। उसको चाहिँ गतिविधिहरू, उसले यहाँभन्दा अगाडि बोलेका कुराहरू र उनको चाहिँ हुन्छ नि त्यो उसको द्वन्द्वकालमै उसको केही काण्डहरू होइन, हामीले सोसल मिडियाहरूमा देख्न थालेका छौँ, उनको त्यो सबै विचार गर्दा चाहिँ उनी हिन्दू धर्मलाई नामिट पार्नुपर्छ भन्ने सोचाइ उनी राख्दो रहेछन्। अनि क्रिस्चियनप्रति एकदमै नरम, सायद अब क्रिस्चियनहरूको लबीमा उसले काम गरिरहेको हुनसक्छ, त्यस कारणले उसले त्यसरी बोलेको हो। अनि स्वस्थानीमा त यस्ता नराम्रा कुराहरू छन्, महिला अधिकारहरू हनन गर्ने शब्दहरू छन् भन्ने कुरो आयो नि त। यस्तो छ, अब त्यो यशोदा सुवेदीहरू र अनि केही सामाजिक चाहिँ त्यो फेसबुक सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ यो एउटा कुरालाई अलिकति बढी हाइलाइट गरेको देखिन्छ। त्यो भनेको पुरुषलाई तपाईँको चाहिँ टेढो आँखाले हेऱ्यो भनेदेखि चाहिँ डेडी हुन्छ, अथवा पतिलाई चाहिँ लुकाएर पतिलाई चाहिँ झुक्याएर खायो भने कुकुर नै हुन्छ होइन। त्यस्तै अरू पोइन्टहरू छन् यहाँ चाहिँ, तपाईँको पुरुषको वचन नमान्यो भने पापी नै हुन्छ भनेर भनेको छ। अब पुरुषको वचन किन नमान्नु पर्यो, पुरुषलाई किन झुक्याउनु पर्यो, पुरुषलाई किन ठग्नु पर्यो, अथवा पुरुषले पनि महिलालाई किन ठग्नु पर्यो? यदि त्यसो गऱ्यो भने त्यस्तो हुन्छ भनेको, त्यो त नकारात्मक क्रियाकलाप गऱ्यो भने नै नकारात्मक रिजल्ट आउने हो नि त। त्यो स्वस्थानीमा लेखेको कुनै पनि कुरा गलत छैन होइन। अब एकातर्फ चाहिँ त्यो छ भने, अर्कोतर्फ त्यही स्वस्थानीमा चाहिँ यदि तपाईँको चाहिँ नि पतिव्रता श्रीमतीलाई यदि दुःख दियो भने श्रीमानको के गति हुन्छ भन्ने कुराहरू पनि त्यहाँ छ होइन। जस्तो अब सतीदेवीको मृत्यु भइसके पछाडि शिवजी महादेव चाहिँ नि कयौँ वर्षसम्म सतीदेवीको चाहिँ पार्थिव शरीरलाई बोकेर उनले विचरण गर्छन्, उनी एक अत्यन्तै भावविह्वल हुन्छन् होइन। त्यसबाट हामीले चाहिँ एउटा श्रीमानले श्रीमतीलाई कस्तो खालको चाहिँ प्रेम गर्छन्, कस्तो खालको माया गर्छन् भन्ने किसिमकोले पनि हामीले बुझ्न सक्छौँ नि त। तर स्वस्थानीमा त्यस्तो गलत चाहिँ के पनि छैन, यो जति छ यो मान्छेको बुझाइ गलत हो क्या होइन। जस्तो नराम्रो काम गऱ्यो भने नराम्रो रिजल्ट त डेफिनेटली आउँछ नि त होइन, त्यसमा बहस गरिन आवश्यक छ र। जस्तो अब अघि भनिहालेँ, पुरुषलाई किन झुक्याउनु पर्यो, पुरुषलाई किन ठग्नु पर्यो एउटा महिलाले, अथवा महिलालाई किन पुरुषले ठग्नु पर्यो, ठग्यो भने गलत रिजल्ट आउँछ नि होइन र। त्यो चाहिँ त्यो हो। त्यस हुनाले यशोदा सुवेदी अब आफै क्रिस्चियन व्यक्ति भएको हुनाले अब हिन्दू धर्मप्रति त्यस्तो उसको द्वेष भाव हुनु त स्वाभाविक हो, तर हिन्दू धर्ममा त्यस्तो के पनि छैन, म बहस गर्न तयार छु। स्वस्थानी होस्, अरू कुनै तपाईँको धार्मिक ग्रन्थ नै किन्नु नहोस्। अब सांसद यशोदा सुवेदी गुरुङलाई तपाईँको के सुझाव छ त? अब यशोदा सुवेदी गुरुङलाई यदि हिन्दू धर्म, हाम्रो हिन्दू धर्मका ग्रन्थहरू वेद पुराण आदिमा यदि त्यस्तो साह्रो वितीक्षण छ भने, हाम्रो देवी देवताहरूप्रति त्यस्तो धेरै चाहिँ तपाईँको चाहिँ अविश्वास छ, अथवा उहाँहरूलाई तपाईँले नाम लिनसम्म तपाईँ मान चाहनुहुन्न अथवा त्यस्तो गाली गर्न चाहनुहुन्छ भने, सबैभन्दा पहिला तपाईँ आफ्नो नाम परिवर्तन गर्नुहोस्। तपाईँको नाम यशोदा जुन छ त्यो भगवान् श्रीकृष्णको आमाको नाम हो, यशोदा हो। र सुवेदी भन्ने शब्दले के जनाउँछ भने, शुद्धसँग वेद वाचन गर्न जान्नेलाई मात्र सुवेदी भनिन्छ। तपाईँ यशोदा सुवेदी गुरुङ तपाईँ त्यो नाम राख्न लायक हुनुहुन्न। तपाईँ कुनै क्रिस्चियन नाम राख्नुहोस्, कुनै मुस्लिम नाम राख्नुहोस्, हिन्दू भगवान्को नाम आफू बोकेर हिँडेर हिन्दू भगवान्लाई अथवा हिन्दू धर्मग्रन्थलाई तपाईँलाई गाली गर्ने अधिकार छैन है। अनि यशोदा सुवेदी सँगसँगै, यशोदा त एउटा प्रतिनिधि पात्र भयो, ती जस्तै अरू महिला अधिकार कर्मी भन्ने के भन्ने यस्ता डलरी अधिकारवादीहरूलाई मेरो सल्लाह के छ भने, तपाईँले कुनै पनि हिन्दू धर्मको कुनै तपाईँले चाहिँ गतिविधिलाई अथवा हाम्रो सामाजिक संस्कारहरूलाई चलनहरूलाई यदि तपाईँले त्यसको विषयमा कमेन्ट गर्नु छ, त्यसको विषयमा बोल्नु छ भने, पहिला अध्ययन गर्नुहोस्, पुरै अध्ययन गर्नुहोस् होइन। अध्ययन नगरिकन मनगणन्त हिसाबले अर्काको त्यो युरोपियन युनियनहरूको अथवा त्यस्तो चाहिँ एनजिओएनजिओको तलब लिएर खेताला भएर चाहिँ त्यसरी चाहिँ काम नगर्नुहोस्। किनभने यो देशमा हिन्दू छन्, यो देशमा चाहिँ पनि मान्छे बस्छन्, सबै तपाईँहरू जस्ता जङ्गली अपराधीहरू मात्रै बस्छन् भन्ने यो देशमा छैन
होइन मान्छेहरू पनि यो देशमा बस्छन् र ती मान्छेहरूले प्रतिकार गर्छन्, अब ढिलो चाँडो सानो ठुलो रूपमा प्रतिकारहरू भइरहेछन् होइन। अनि अब अर्को कुरा भनेको चाहिँ जस्तो जसले चाहिँ हिन्दू धर्मको अध्ययन गरेको छ नि, महिलाहरूले पनि हाम्रो देशमा एकदमै ठुलो ठुलो विद्वान हुन्छ, जसले संस्कृतको अध्ययन गर्नुहुन्छ, उहाँले त मुक्तकण्ठले प्रशंसा गर्नुभएको छ होइन। अब यशोदा सुवेदी र उहाँहरू त कम्पेयरै हुँदैन। यशोदा सुवेदी भनेको मान्छे मारेर सत्ता कब्जा गर्ने, बन्दुकको नालबाट सत्ता कब्जा गर्ने, उनी त्यस्तो चाहिँ फिलोसफीबाट चाहिँ उनी हुर्केकी हुन् होइन। धर्म नमान्ने, संस्कार नमान्ने, कुसंस्कार उसको आफ्नै के काण्डहरू सामाजिक सञ्जालमा आइरहेछ, मैले त बोल्न जरुरी छैन। अब त्यस हुनाले गर्दा यस्ता व्यक्तिले के बोले के बोलेन भन्ने कुरा नै होइन, यो चाहिँ सबै यो परिचालित पात्रहरू हुन्, जङ्गली हुन् होइन, जङ्गली नै हुन् उहाँहरूको इतिहास। यति भन्न चाहन्छु यशोदा सुवेदीलाई चाहिँ, अब अलिकति विचार गरेर बोलौँ, अध्ययन गरौँ, अध्ययन नगरिकन नगरौँ, त्यही भन्न चाहन्छु। अब धर्मशास्त्रहरूमा यस्तो लेखिया छ, उस्तो लेखिया छ, विकृति छ, राम्रा नराम्रा विभिन्न कुराहरू तर्क आउँछन्। हाम्रो शास्त्रमा मात्रै यस्तो कि कुरान बाइबल भनौँ, अरू धर्मशास्त्रहरूमा कस्ता कुराहरू छन्? अब कुरानहरूमा र बाइबलको चाहिँ एउटै लगभग एउटै खालको चाहिँ मत कस्तो छ भने, महिलाको आत्मा हुँदैन होइन, महिला भनेको एउटा भोग्य वस्तु मात्रै हो। जसरी हामी मोबाइल टिभी कम्प्युटर भन्छौँ अथवा बाख्रा खसी भन्छौँ, त्यो किसिमले महिलालाई ट्रिट गरेको त्यहाँ पाइन्छ होइन। बाइबलमा त्यो छ, कुरानमा त्यो छ, महिलाहरूलाई कोर्राले हानेर मार्ने त्यहाँनिर तपाईँको चाहिँ कानुनहरू छ, सरिया कानुनहरू होइन, महिलालाई ढुङ्गाले हानि हानिकन मार्ने छ, युरोपमा विच हन्टिङ होइन थियो। अब उहाँहरू त्यो विषयमा चाहिँ बोल्ने हिम्मत गर्नुहुन्न, किनभने उहाँहरूलाई त्यस्तै बाइबलको चाहिँ कुरानवालाहरूले नै उहाँहरूलाई परिचालन गरेको हुनाले गर्दा त्यो विषयमा बोल्नुहुन्न। तर हिन्दू धर्ममा कुनै त्यस्तो एउटा शब्द मात्रै छैन जहाँ महिलाले अपमान गरेको होस् होइन, तर सबै यो कुराहरू चाहिँ कुरान र बाइबलमा मात्रै छ। तर उहाँहरू कुरान र बाइबलको विषयमा बोल्न सक्नुहुन्न होइन, किनभने यदि उहाँले बाइबलको विरुद्धमा बोलेको भए, त्यसरी बोलेको भए, सायद उहाँलाई अहिले यतिखेर केही भइसक्थ्यो होला होइन। तर हिन्दूहरू भनेको सहृदयी हुन्छन्, उनीहरूले अब त्यस्तो केही प्रतिकार गरेनन् होइन, शान्ति रूपले गर्दैछन्। अब त्यही हो होइन, हिन्दू धर्ममा कुनै त्यस्तो एउटा लाइन पनि छैन कि जहाँ चाहिँ महिलालाई त्यो किसिमले व्यवहार गरिएको छ। हामी कहाँ के भनेको छ भने, यत्र नारीयस्तु पूज्यते रमन्ते तत्र देवता, अर्थात् जहाँ चाहिँ महिलाको सम्मान हुन्छ त्यहाँ देवताहरू अति तपाईँको खुसी हुन्छन्, रमाउँछन् भनेर भनेको छ। अब हाम्रो अधिकांश तपाईँको देवीहरू महिलाहरू हुनुहुन्छ, भगवान्हरू नै हाम्रो महिला हुनुहुन्छ। हाम्रो वेदको अधिकांश ऋचाहरू महिलाहरूले नै रचना गरेको हुन् होइन। अब महिलाहरूकै विषयमा हामी आमालाई ढोक्छौँ, छोरीलाई ढोक्छौँ, बहिनीलाई ढोक्छौँ, गुरु आमालाई ढोक्छौँ, गुरुलाई ढोक्छौँ, एउटा श्रीमती र श्रीमानको बिचमा चाहिँ श्रीमतीले श्रीमानलाई ढोक्ने चलन छ होइन। त्यो भनेको हाम्रो सामाजिक संस्कार हो, चलन हो। महिलालाई कुनै पनि तवरले हामीले चाहिँ हेला गरेको अथवा अपमान गरेको भन्ने छँदै छैन। महिलालाई प्रकृति, पुरुषलाई चेतना भन्नेको छ। त्यो कुरा पनि महिलामा पनि हुन्छ, फेरि त्यो पुरुषमा पनि हुन्छ होइन। हामीले त्यसरी आध्यात्मिक रूपले केलाउँदै गयो भने त महिला र पुरुषमा केही भेदभाव पनि छैन, केही फरक पनि छैन। महिला र पुरुष एउटै भन्छ। हाम्रो एउटा तपाईँको चाहिँ नै एउटा ईसावासीय परिषदमा एउटा श्लोक थियो तपाईँको चाहिँ, त्यसमा के भयो, त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, महिला पुरुष र तेस्रो लिङ्गी सम्मको कुनै पनि शारीरिक के अरे कुनै पनि फरक छैन। बाहिरबाट देखिने शारीरिक बनावटको फरक मात्रै हो, आत्मा सबैको एउटै हो भनेर चाहिँ त्यसमा चाहिँ भनिएको छ क्या होइन। त्यस हुनाले गर्दा यस्ता हजारौँ श्लोकहरू छन्, त्यो सबै अब यो याद हुने अथवा त्यो कुरा भएन। तर हिन्दू धर्ममा अथवा हिन्दू धर्ममा कुनै पनि ग्रन्थमा त्यस्तो कुराहरू छँदै छैन। तर स्वस्थानीहरूमा नि कसैले भाष्य गरेको स्वस्थानीमा अर्कै, अर्कोले स्वस्थानी अर्कोले लेखेकोमा त्यस्तो भेटिन्छ नि त, किनभने जस्तो त्यो चाहिँ अब पोहोरकै कुरा हेरौँ न, पोहोर नै हाम्रो स्वस्थानीमा चाहिँ बाइबलका कुराहरू मिसाएर प्रिन्ट भएछ एउटा होइन। अब हाम्रो धर्मशास्त्रहरूलाई नै यिनीहरूले चाहिँ गलत तरिकाले मार्केटिङ गरिरहेछन्, गलत तरिकाले यसलाई चाहिँ छपाउने कामहरू भइरहेको छ होइन। डलरको उसमा चाहिँ अब उहाँहरूले चाहिँ अब के भन्ने, त्यसको शब्दहरू तोडमोड गरेर छाप्ने कुराहरू पनि भएको छ होइन। एकै खालको स्वस्थानी हामी पनि पाउन सक्दैनौँ। त्यो अब त्यसमा चाहिँ धार्मिक, हाम्रो हिन्दू धार्मिक गुरुहरूले अलिकति हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो होइन। अब त्यो भएर नै अरूले पनि आक्रमण गरेका होलान् सायद होइन, केही कुराहरू त्यस्तो पर्न गयो होला। लास्ट इयर चाहिँ तपाईँको अब बाइबल मिसाइएको थियो होइन, यो विषयमा अलिकति विचारै गर्नुपर्छ।
अनि अर्को कुरा भनेको हाम्रो कुरामा धर्मशास्त्र पढ्दाखेरि चाहिँ आफैले संस्कृत सिकेर संस्कृतमा नै पढ्ने हो होइन. अब व्यक्तिहरूले चाहिँ विभिन्न तपाईँले छापिएकाहरूमा धेरै चाहिँ तपाईँको शब्दहरू तोडमोड गरिएको हुनसक्छ, अब त्यो नियोजित रूपले शब्द तोडमोड पनि हुनसक्छ. जसलाई संस्कृतको स पनि थाहा छैन अनि त्यसले चाहिँ वेदमा यसो लेखा छ अनि श्रीमद् भागवत किताबमा यस्तो लेखा छ अनि स्वस्थानीमा यस्तो लेखा छ भन्ने अधिकार त्यसलाई छैन. त्यो व्यक्ति बाहे त्यो स्वस्थानी छुने अधिकार पनि त्यसलाई छैन जसलाई संस्कृत आउँदैन होइन. अब आफूलाई संस्कृतको कुनै पनि ज्ञान छैन, नेपाली शुद्धसँग बोल्न जान्ने ढङ्ग छैन अनि स्वस्थानीमा यस्तो लेखा छ भनेर कुर्लिनुको त के अर्थ छ र होइन र. अब हामी अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ? अब अन्तिममा चाहिँ म के भन्छु भने जुन माओवादी भन्नुहोस् अथवा केही हदसम्म काङ्ग्रेसका केही व्यक्तिहरू र अधिकांश कम्युनिस्टहरूको चाहिँ नेपालमा जन्म कसरी भएको छ भन्दाखेरि हिन्दू धर्मप्रति चाहिँ तपाईँको चाहिँ एकदमै एग्रेसिभ होइन, अब हिन्दू धर्मलाई खत्तम गर्नुपर्छ भन्ने सोचाइ र क्रिस्चियन मतहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने किसिमले उहाँहरूको जन्म भएको छ. उहाँ माओवादीको 10 वर्ष सशस्त्र द्वन्द हेरौँ भने हिन्दू मन्दिरहरू फोर्ने, गाईहरू काट्ने, धर्मशास्त्र जलाउने, तपाईँको संस्कृत भाषाको चाहिँ तपाईँको बन्द गर्ने, पढाउन बन्द गराउने अनि धार्मिक गुरुहरूलाई चाहिँ मार्ने, हत्या गर्ने कामबाट यिनीहरूको जन्म भएको छ. त्यस कारण यशोदा सुवेदी जस्ता पात्रहरूले के बोले के बोलेनन् होइन, नेपालको सिङ्गो माओवादी र कम्युनिस्टहरू नै नेपालको मौलिकता, धर्म, संस्कृति र नेपालको पहिचानको विरुद्धमा छन्। त्यस हुनाले सम्पूर्ण हिन्दू अथवा बौद्ध यहाँका चाहिँ तपाईँको किराँतीहरू, बोनहरू, मस्टुहरू, पूजकहरू चाहिँ एक भएर यसको विरुद्ध प्रतिकार गर्नुपर्छ र यसको विरुद्धमा बोल्न अगाडि आउनुपर्छ. नेपालको कुनै पनि कम्युनिस्टहरू चाहिँ तपाईँको देशभक्ति होइन, यिनीहरू अपराधी र द्वन्द्वबाट नै यिनीहरूको जन्म भएको, यो कुरा नेपालले बुझ्यौँ भने सबै समस्याको समाधान हुन्छ. हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद. हजुर धन्यवाद, मलाई पनि केही शब्द राख्ने हजुरले मौका दिनुभयो. गोइरा टिभीलाई धेरै धेरै धन्यवाद.